नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। भयानक विद्रोह सुरु भयो नेकपा एमाले भित्र। फ्लोर क्रस गर्न चान्चुले आँट्ने हुँदैन। हेपिएको, अपमानित भएको र ठगिएको महसुस गर्दै आएका एमाले भित्रका माधव कुमार नेपाल समूह अब भने विद्रोहको बोली मात्र होइन, व्यवहार नै देखाउन थालेका छन्। कर्णाली प्रदेशमा भएको फ्लोर क्रस यसैको उदाहरण हो। अब यो कता कता सल्कने र बढ्ने हो, त्यसले सङ्घीय सरकारकै भावी रूपरेखा कोर्ने पनि निश्चित छ। कार्य सम्पादनको हिसाबले सफल हुने हो कि असफल, माओवादी केन्द्रको कारबाहीमा परेकाहरू सबै मन्त्री पदमा पुनः विराजमान गराइए। जवाफमा कर्णाली प्रदेशमा एमालेको कारबाहीमा परेका 3 जनाले मन्त्री पद फेरि हात पारे। क्या मिल्दोजुल्दो छ है खेल। कारबाही भए पनि के को डर, मन्त्री पद त हातमै छ। गृहमन्त्री रामबहादुर थापा बादललाई नेकपा माओवादी केन्द्रले कारबाही गरेपछि उनको मन्त्री र सांसद पद दुवै चट भयो। तर 5 घण्टा पनि लागेन उनलाई पुनः त्यही मन्त्री पद पाउन। यद्यपि सांसद पद भने उनले गुमाएका छन्। उता कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने 4 मध्ये 3 जना कारबाहीमा परे। 1 जनालाई स्पष्टीकरण मागियो। कारबाहीमा पर्ने 3 जनाले शाही सरकारका महत्त्वपूर्ण मन्त्रालय पाएका छन्। एमाले माधव नेपाल समूहका नन्दसिंह बुढा भूमि व्यवस्था, कृषि तथा सहकारी, अमर बहादुर थापा भौतिक पूर्वाधार विकास र कुर्मराज शाही उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका छन्। नेपाल समूहले गरेको यो 8 अब कता कता देखा पर्ला। अहिले सबैको ध्यान त्यही तानिएको छ। कारबाही भोग्न तयार हुनेसम्मको नेपाल समूहको आत्मघाती कदमले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कुन हदसम्मको सङ्कट पार्ने हो, यसलाई सबैले अत्यन्तै चासोपूर्वक हेरिरहेका छन्। सत्तारूढ हुँदाको तत्कालीन नेकपा भित्र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच झ्याङ्गिएको माया प्रेम गाढा रहेछ भन्ने पनि देखिन थालेको छ। एमालेमा नै फर्कन पेरिस डाँडाबाट बिदा मागेर हिँडेका नेपालले ओलीको कोटरीमा अटाउन धेरै प्रयास गरे। तर ओलीले एमाले रूपी दरबारको ढोकाको आग्लो यसरी लगाए चान्स कतैबाट पाउने अवस्था रहेन। बरु उल्टो त्यो दरबारको ढोका माओवादी केन्द्र त्यागेकाहरूका लागि भने सहजै खुल्यो। राजनीतिमा इखले पनि हो काम गर्ने। ओलीसँग चिडिएकाहरूले त्यही इख पालेर बसेका छन्। प्रधानमन्त्रीको कुर्सी ओलीको मात्र पेवा होइन भन्ने ठानेका उनीहरूले त्यसै अनुरूप तयारी थाल्दा सम्भावनाको नजिक पुगेको सङ्केत पनि देखिन थालेको छ। तर प्रदेश सभाको हिउँदे अधिवेशन धमाधम अन्त्य गर्दै आएका ओली समूहले सङ्घीय संसदलाई कसरी अघि बढाउने हुन्, त्यो खेलले कुन रूप लिन्छ, त्यो पनि हेर्न बाँकी छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई सङ्कटमा पुर्याएको आरोप बारम्बार लगाउँदै आएका प्रधानमन्त्री ओलीले कुन बहानामा फेरि संसदमाथि प्रहार गर्ने हो, यो सम्भावना जतिखेर पनि जीवित छ। यही भयो भने संसदीय अभ्यासमा मात्र नभई हुर्कँदै गरेको लोकतन्त्र सङ्कटमा पर्ने निश्चित छ। राजनीति विकृति पाटोको रूपमा रहँदै आएको छ। यस्ता अभ्यासहरूले संविधानमाथि नै धावा बोल्ने सम्भावना पनि उत्तिकै छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सरकारको नेतृत्व लिन आतुर छन्। माओवादी केन्द्रलाई झट्ट विश्वास गरिहाल्ने अवस्थामा पुगेका देउवाले माओवादीलाई बारम्बार सरकारलाई दिएको समर्थन फिर्ता लिन दबाव बढाउँदै आएका छन्। सरकारलाई घेराबन्दीमा पार्न पनि माओवादीले समर्थन फिर्ता लिनुपर्ने तर्क देउवाको छ। उता गृहनगर चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्र कायापलट हुने नयाँ समाचार सुन्न पाउने भन्दै ओली सरकारलाई ठाडै ढल्न लागेको सङ्केत दिएका छन्। प्रचण्डले सङ्घीय सरकार मात्र नभई प्रदेश सरकारहरू पनि अब धमाधम ढल्ने दाबी समेत गरे। उनकै शब्दमा भन्ने हो भने अब नेपाल नयाँ युगमा प्रवेश गर्दैछ अरे। यता जनता समाजवादी पार्टी लगभग विभाजनको नजिक पुगेको अनुमान गर्न गाह्रो परेन। शनिबार प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा आइज नभनी कुकुर पनि जाँदैन भन्दै डाक्टर बाबुराम भट्टराई गएनन्। उनीसँगै उपेन्द्र यादव पनि बालुवाटारमा जान मानेनन्। तर महन्त ठाकुर र राजेन्द्र महतो शिर ठाडो पारेर गए। यसको अर्थ ठाकुर र महतो सत्ता लोभमा
लोभिसकेका छन् भन्ने प्रश्न हुन्छ। खिचडी सबैतिर पाक्दैछ, खेल सबैतिर जारी छ। अब कसले कसको पोस्टमा गोल हान्ने हो त्यो हेर्न बाँकी छ। तर त्यो गोल नेपालीले नै अथवा भनौँ देशभित्रकै खेलाडीले हानुन्, संविधानको मर्ममाथि प्रहार हुने गरी अन्त कतैबाट हानिनु भएन। हुर्कदै गरेको लोकतन्त्रलाई कमजोर बनाउने गरी कतैबाट पनि गोल हुनु भएन। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा आजको पहिलो र प्राथमिकताको साथ आम दर्शक महानुभावलाई जनचेतना फैलाउने र एउटा सूचनाको आधार बनाउने हिसाबले हामीले तयार पारेको एउटा रिपोर्ट रहेको छ र सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी कोरोना भाइरसको यो दोस्रो लहर सुरु भइसके पछाडि कोरोनाको यो कहरले यति बेला देशका विभिन्न अस्पतालहरू भरिएका छन्। भेन्टिलेटरहरू, त्यसैगरी आइसियुहरू फुल प्याक भएका छन्। सरकारको तयारी पूर्ण फितलो भएको यति बेला महसुस गरिरहेका छन् आम सर्वसाधारणले। देशका अस्पतालहरू भरिएका छन् भने सीमा क्षेत्रमा एन्टिजेन टेस्ट गर्ने यति बेला किटहरू सकिएको अवस्था रहेको छ र निर्वाध रूपमा सीमा क्षेत्रबाट ओहोर दोहोर गर्ने नागरिकहरू देश फर्कने क्रम बढेको छ, जसको कारणले गर्दाखेरि कोरोना भाइरसको यो दोस्रो भेरिएन्टको जोखिम दिन प्रतिदिन बढ्न सक्ने सम्भावना बढिरहेको छ र संक्रमितको संख्या दिनानुदिन उकालो लागिरहेको छ। यो सम्बन्धी आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ र हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। यो विषयमा डाक्टर बाबुराम मरासिनी जो पूर्व महानिर्देशक हुनुहुन्छ एडिसीका, उहाँसँग कुराकानी गर्नेछौँ भने डाक्टर समीर अधिकारी जो सहप्रवक्ता हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका, उहाँसँग पनि कार्यक्रम अवधिभर टेलिफोन सम्पर्क गरेर प्रत्यक्ष केही जनचेतनामूलक जानकारी लिने कोसिस गर्नेछौँ। र त्यसैगरी आज हामीसँग अर्को एउटा विषय रहेको छ। खासमा यो सैलुङ क्षेत्रलाई लिएर विवाद भएको रामेछाप र दोलखा दुईटा जिल्लाको बीच यो सम्बन्धी रिपोर्ट पनि आजको हामीले रिपोर्ट प्रसारण गर्नेछौँ। यो सीमा विवाद र एउटा ऐतिहासिक ठाउँलाई दुईवटा जिल्लाले, रामेछापले मेरो र दोलखाले मेरो भन्ने हिसाबले एउटा विवाद उब्जिएको छ। यो सम्बन्धी रिपोर्ट रहेको छ र अर्को एउटा हामीसँग आज एउटा रिपोर्ट रहेको छ। 12 वर्ष अगाडि कार्यालय सहयोगीको लागि दिएको परीक्षाको नतिजा 12 वर्ष पछाडि सार्वजनिक भएको छ। सुन्दा अचम्म लाग्न सक्छ। खानेपानी संस्थानको लागि कार्यालय सहयोगीको लागि 12 वर्ष अगाडि आवेदन दिएर परीक्षा लिएका थिए, त्यो आज 12 वर्ष पछाडि प्रकाशित भएको छ। यो सम्बन्धी हामीसँग रिपोर्ट पनि रहेको छ। यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी देश तथा विदेशमा हुनुहुन्छ भने फाइबर र फोनबाट जोडिन सक्नेछौँ र तपाईँहरूले कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कोरोनाको नयाँ प्रजातिले बालबालिकालाई सबैभन्दा बढी निराशा बनाउन थाल्दा समेत विद्यालय किन निर्बाध रूपमा सञ्चालन गर्नु कतिको जायज हो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 28.22% अर्थात् 471 जनाले तालीमा र 71.78% अर्थात् 1198 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। आम दर्शकको मत हेर्दा सबै दर्शकहरूले अधिकांशले विद्यालय बन्द गर्नुपर्ने मत राख्नु भएको छ। ताली र गालीको लागि आजको विषय रहेको छ अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन MCCलाई अघि बढाउन प्रमुख दलहरूबीच भएको सैद्धान्तिक सहमति कस्तो लाग्यो? ठीक हो भन्नेले तालीमा र ठीक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा आफ्नो मत तपाईहरूले दिन सक्नुहुनेछ। सार्वजनिक चासोको विषय, आम जनसरोकारसँग सवाल राख्ने विषयमा तपाईहरूले आफ्नो ताली र गाली मार्फत आफ्नो मत, प्रतिक्रिया र विचार जाहेर गर्न सक्नुहुनेछ। यदि हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने मोबाइलको प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ र ताली र गाली मार्फत आफ्नो अमूल्य विचार, प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ।
अब लागौं पहिलो विषयतर्फ। आजको पहिलो र विशेष खासमा दर्शक महानुभावलाई जनचेतना दिने उद्देश्यले तयार पारिएको र सम्बन्धित व्यक्तिहरूसँग विज्ञहरूसँग कुराकानी गर्नको लागि तयार पारिएको यो रिपोर्ट रहेको छ। कोरोना भाइरसको महामारीले फेरि पखेटा फिजाउँदा संघीय राजधानी काठमाडौँ सहित सीमावर्ती प्रमुख सहरहरू चपेटामा परेका छन्। असहज बन्दै गएको अवस्थामा सरकारी प्रयासभरि फितलो देखिँदा आम सर्वसाधारण पनि जनस्वास्थ्यका मापदण्ड अपनाउनेतर्फ सजग भएको भने पाइँदैन। भीड जताततै बढ्दो छ र त्यही भीड कोरोना भाइरसका लागि उर्वर अवसर बन्न थालेको छ। बालबालिका बढी प्रभावित भएको यो नयाँ प्रजातिको कोरोनाको मोबिलिटीको चेन ब्रेक गर्न विद्यालयहरू वैशाखभर बन्द गर्ने तयारी भइसकेको छ। तर सरकारी अस्पताल, निजी अस्पताल एवं प्रदेश स्तरमा खोलिएका कोभिड-19 अस्पतालहरूको तयारी भने झनै फितलो देखिएको छ। सीमामा एन्टिजेन किटको अभाव देखिँदा पर्याप्त परीक्षण नगरी शरीरको तापक्रम मात्र नापेर आगन्तुकहरूलाई भित्र्याउने गरिएको छ। महामारीले ढाड चढेर टाउकोमा हान्ने अवस्था आइसक्यो, तर लापरवाही जताततै देखिएको छ। त्यसमाथि नयाँ प्रजातिको कोरोना संक्रमण भएको हो होइन भन्ने यकिन गर्न नमुना अझै पनि विदेश पठाउनु पर्ने बाध्यताले सङ्कटमाथि थप सङ्कट थपिँदो छ। हेरौँ यो विशेष रिपोर्ट। संक्रमणले यसरी उठाउँदैछ टाउको। कोरोना संक्रमणको दर दिन 2 गुना र रात 4 गुनाले बढ्दैछ। पछिल्लो एक साताको अवस्था खेलाउँदा पनि नक्सा भयावह बन्न सक्ने अनुमान गर्न गाह्रो पर्दैन। एक समय डबल फिगरमा झरेको संक्रमितको संख्या 1000 उकालो चढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 5084 को पीसीआर र 679 जनाको एन्टिजेन परीक्षण गर्दा 1096 जना संक्रमित फेला परेका छन्। यो अवस्था चुनौतीपूर्ण देखिँदै गर्दा सरकारी तयारी चुस्त छ। सरकारी र निजी अस्पताललाई तयारी अवस्थामा राखिएको बताउने गरेको सरकारले महामारीको जोखिम न्यूनीकरणतर्फ कुनै गम्भीर कदम चालेको छैन। त्यसमाथि नयाँ भेरिएन्टको खतरा बढ्दै गर्दा यसको जोखिमबाट बचाउन सरकारले थप तदारुकता देखाउनु पर्ने अवस्था टटकारो छ। गम्भीर प्रकारका बिरामीहरू चाहिँ धेरै आउने मध्यनजर गरेर आइसकेको पनि छ। त्यसकारण चाहिँ हामीले अहिले फेरि 4वटा भेन्टिलेटर बढाएर चाहिँ 12वटा भेन्टिलेटर चाहिँ हामीले पुऱ्याएका छौँ। त्यस्तै गम्भीर प्रकारका बिरामी जसलाई चाहिँ सास फेर्न एकदमै गाह्रो छ उहाँहरूलाई यो चाहिँ भेन्टिलेटरमा राख्नको निम्ति भेन्टिलेटरको सङ्ख्या बढाइराखेका हौँ। र त्यस्तै हाम्रो ह्युमन रिसोर्स पनि थप हामीले ह्युमन रिसोर्सका लागि चाहिँ विभाग र मन्त्रालयले चाहिँ हामीले अनुरोध गरेका छौँ र विशेष रूपमा हामीले थपिरहेका छौँ। त्यस्तै हाम्रो लजिस्टिक सपोर्टको लागि पनि त्यसरी व्यवस्थापन गरिरहेका छौँ। पछिल्लो समय देशभर संक्रमणको दर तीव्र बनेको छ। काठमाडौँ उपत्यका सहित देशका महत्त्वपूर्ण सहरहरू महामारीको सङ्कटमा फस्दै गएका छन्। कोरोना संक्रमितको दर यसरी बढ्दैछ। 2077 चैत 29 गते आइतबार जम्मा पीसीआर एन्टिजेन परीक्षण 3125, जम्मा संक्रमित 303 जना। 2077 चैत 30 सोमबार 5105 परीक्षण 559 जना संक्रमित। 2077 चैत 31 मंगलबार 5203 परीक्षण 517 जना संक्रमित। 2078 वैशाख 1 बुधबार 4740 परीक्षण 603 जना संक्रमित। 2078 वैशाख 2 बिहिबार 4152 परीक्षण 534 जना संक्रमित। 2078 वैशाख 3 शुक्रबार 6158 परीक्षण 900 जना संक्रमित। 2078 वैशाख 4 शनिबार 6004 परीक्षण 843 जना संक्रमित। 2078 वैशाख 5 आइतबार 5783 परीक्षण 1096 जना संक्रमित। गत 24 घण्टामा पीसीआर विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 45, ललितपुरमा 64 र काठमाडौँमा 326 जना गरी जम्मा 435 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिका 85 जना व्यक्ति क्वारेन्टिनमा रहनुभएको छ। सीमा नाकामा निर्ममताका साथ कडाई नगरी सुरक्षित रहँदैन नेपाल। सरकारको भनाइअनुसार उपत्यकामा सरकारी र निजी अस्पतालहरूमा 6371 जनरल बेड रहेकोमा 445 आइसोलेसन बेड, 454 आइसियु बेड, 545 आइसोलेसन बेड, 454 आइसियु बेड र 214 भेन्टिलेटर तयारी अवस्थामा राखिएको छ। तर कोरोना उद्गमको मुख्य द्वार मानिएको भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई नगरी देश सुरक्षित रहने अवस्था भने पटक्कै छैन। भारतबाट हुने निर्बाध आवत जावतले नेपालमा कोरोना संक्रमण दर वृद्धि हुनुमा मुख्य कारण मानिएको छ।
लुम्बिनी प्रादेशिक अस्पतालमा 17वटा भेन्टिलेटर आइसियु बेड छन् जुन अहिले सबै संक्रमितले भरिएका छन्। संक्रमित थपिँदै गए अस्पतालमा बेड पाउने अवस्था छैन। त्यसैगरी पर्साको नारायणी अस्पतालमा 35 बेड आइसोलेसन, 7 बेड आइसियु र 5वटा भेन्टिलेटर मात्र छ। अहिले नै ती अस्पताल संक्रमितले भरिएको छ। उता भेरी अस्पतालमा रहेका 8 बेडको भेन्टिलेटर सबै संक्रमितले भरिएका छन्। भारतमा हरेक दिन संक्रमितको नयाँ रेकर्ड कायम हुँदै। उता भारतमा कोरोना भाइरसबाट एकै दिनमा 2,61,000 भन्दा बढी संक्रमित भएका छन्। यो अहिलेसम्मकै उच्च दर हो। पछिल्लो 24 घण्टामा भारतमा 2,61,500 जना नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी सोही अवधिमा भारतमा 1,501 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको पनि भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा बढ्दो दरलाई हेर्दा सरकारले सीमामा कठोर कदम चाल्नै पर्ने देखिएको छ। दर्शक महानुभाव, यति बेला हामीसँग यही विषयमा कुराकानी गर्नको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद, नमस्कार। डाक्टर साहब, अब पछिल्लो समय दिनानुदिन संक्रमितहरूको संख्या बढिरहेको छ। अब पहिलो चरणमा सुरु भएको, खासमा चाइनाबाट सुरु भएको कोरोना भाइरस भन्दा अहिले आएको यो दोस्रो लहरको कोरोना भाइरसलाई अझ खतरनाक भनिएको छ। तर यो समयमा, यो बीचमा सरकारको तयारीलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब सरकारको तयारी त त्यति अब राम्रो छैन, फितलो नै छ। पोहोर सालको पनि त्यो फितलो तयारी भएको कारणले एकदमै धेरै मान्छेहरू चाहिँ संक्रमित हुनु पर्यो, धेरैको ज्यान गयो। अब त्यसबाट केही पाठहरू सिकेर अहिले चाहिँ समयमै यो तयारीहरू राम्रो गर्नु पर्थ्यो, पर्याप्त बजेट पनि गर्नु पर्थ्यो। मैले त त्यो पोहोर साल बजेट प्रस्तुत गर्नुभयो अर्थमन्त्रीले, अनि उहाँले 90 अरब छुट्याउनु भयो। त्यसमा धेरै निर्माणको काम रहेछ। त्यही बेला मैले भनेको थिएँ यो बजेट अपर्याप्त भयो। यो बजेट चाहिँ त्यो 90 अरब होइन, अझ 30 अरब जति चाहिँ थप्नु पर्थ्यो। यो खर्च भएन भने त सरकारकै पैसा हो, अर्थ मन्त्रालयको पैसा हो, नेपालकै पैसा हो। यो अर्को काममा लगेर खर्च गर्नु हुन्छ नि। तर अब तपाईँले चाहिँ अब रोडमा बनाउन दिएको बजेट, अरू घर बनाउन दिएको बजेट, सरकारी घरहरू बनाउन, खानेपानी गरेको बजेट फर्काएर फेरि स्वास्थ्य मन्त्रालयमा यो पिसिआर किट किन्न, बिरामीको यो चाहिँ बिरामीको औषधि उपचारमा खर्च गर्न सकिँदैन। त्यसो भए त्यो बेलादेखि नै अलिकति अर्थमा स्वास्थ्य मन्त्रालय कमजोर देखियो कि पर्याप्त बजेटको पनि अनि चाहिँ गर्न सकेन। अब मन्त्रालयसँग चाहिँ अलि लबी गर्नुपर्छ, अर्थ मन्त्रालयसँग, राष्ट्रिय योजना आयोगसँग। यदि बजेट पुग्दैन हामीलाई चाहिँ अनि बजेट बेसी दिनुहोस्, यो चाहिँ यो बढ्यो भने यसले चाहिँ देशको अर्थ नोक्सानीमा पर्छ भन्नु पर्थ्यो। त्योमा पनि अलिक कमजोरी भयो। त्यसको साथसाथै अब अहिले आएर चाहिँ हामीले चाहिँ पोहोर सालमा के अब चाहिँ हन्डर खायौँ, ती हन्डरहरूलाई सम्झेर अलि तयारी चाहिँ अलि चाहिँ व्यापक गर्नु पर्थ्यो। यो स्वास्थ्यका सावधानीहरू अपनाउने कुरा भने अलिक कडाइपन हुनु पर्थ्यो, कानुनमा संशोधन गर्नु पर्थ्यो। संक्रामक रोग ऐन अहिलेसम्म या अध्यादेशबाट या संसदमा पेश गरेर पास भइसक्नु पर्थ्यो। त्यो भएको भए अलिकति फरक परिदृश्य हुन्थ्यो। त्यो केही पनि देखिँदैन। हामी जहाँ घुमी पनि रुम्जाटार भने फेरि रुम्जाटार पुगिसकेका छौँ अहिले फेरि। डाक्टर साहब, भनेपछि हाम्रो सरकार जति गम्भीर बन्नु पर्थ्यो त्यो गम्भीर बनेन, सरकारी संयन्त्रहरू नै मिलेन। यो एकदमै अब दुई किसिमको यो समन्वय भन्छ। अब यो सरी यो एउटा चाहिँ हरिजेन्टल भन्छ, यो माथिल्लो लेभलको हरिजेन्टल भने अब स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, वाणिज्य मन्त्रालय, यी मन्त्रालयसँगको सम्बन्धलाई चाहिँ हरिजेन्टल भनिन्छ, हरिजेन्टल कोअर्डिनेसन। त्यो हरेक मन्त्रालयसँग अहिले चाहिँ कोरोना जोडिएको छ। अब सेवाग्राहीहरू चाहिँ घर कार्यालय गएका होला, सेवाग्राही चाहिँ वडा कार्यालयमा गएका होला, सेवाग्राहीहरू मालपोतमा गएका होला, कार्यालयमा गएका होला। जहाँ पनि अनि चाहिँ त्यहाँ सङ्क्रमणको जोखिम उच्च भयो, त्यहाँ कुनै पनि विशेष प्रकारको तयारी गरिएन र सम्बन्धित मन्त्रालयहरूले गर्न पनि लगाएनन्। तपाईँहरूले चाहिँ अलिकति यसलाई चाहिँ अब पहिलाभन्दा अलि त्यो पुनर्संरचना गर्नुहोस्, अनि त्यहाँ चाहिँ मानिसहरूलाई चाहिँ छिटो छरितो सेवा दिनुहोस्, धेरै बेर त्यो कोठामा कुर्नुपर्ने अवस्था नगराउनुहोस्। सकभर अरू प्रकारको त्यहाँ चाहिँ उपस्थित भएर यो सेवा प्रवाह गर्ने भन्दा
अन्य प्रकारले जस्तो यो डिजिटल प्रविधिबाट चाहिँ यो चाहिँ सेवा दिने गर्नुस् भन्नु पर्थ्यो, त्यो गरिएन। स्वास्थ्य मन्त्रालय आफैले पनि गरेन। 2015 सम्म 25 ठाउँमा चाहिँ टेलिमेडिसिन सेवा सुरु भइसकेको थियो 25 वटा अस्पतालमा। त्यो टेलिमेडिसिन सेवा कोल्याप्स गरायो। पाटन अस्पताललाई त्यसको चाहिँ सेन्टर बनाएको थियो। पाटन उहाँहरूले जिल्लाले पाटन अस्पतालसँग चाहिँ जिल्ला अस्पतालले पाटन अस्पतालसँग सम्पर्क गर्थे अनि त्यही अनुसार चाहिँ अनि चाहिँ बिरामीहरूको उपचार हुने व्यवस्था थियो। त्यो टेलिमेडिसिन यस्तो बेलामा यो प्रकोपको बेलामा त्यसको ठुलो महत्त्व हुन्छ। मानिसहरूले त्यही घर बसी सेवा पाउँथे। त्यो पनि अनि चाहिँ अहिले चाहिँ त्यसलाई पुनर्जीवित गर्नु पर्थ्यो। त्यो पुनर्जीवित पनि नगरेर त्यतिकै राखिएको छ। हजुर, प्रविधि र प्राविधिक कुराहरूमा पनि हामी धेरै नै पछि छौँ। अब यसको अर्थ सरकार र सरकारी संयन्त्रहरूको कमजोरीको कारणले कोरोना संक्रमण अझ बढ्न सक्ने अनुमान गर्न सकिन्छ? तपाईँ एक विज्ञ भएको हैसियतले सकिन्छ नि। अब हाम्रो त के हुन्छ भने हामीले अब एक त भारतसँगको हाम्रो खुला सीमा भयो। खुला सीमा भएको हुनाले मानिसको ओहोरदोहोर चाहिँ रोकटोक छैन होइन। यस्तो बेलामा त रोकटोक गर्न पनि सकिन्थ्यो। अब हामीले चाहिँ अब के गर्न सकिन्थ्यो? म त पहिलेदेखि 4 सालदेखि भनिरहेको छु, प्लेनबाट चढेर आउने मान्छेलाई PCR को रिपोर्ट चाहिने, क्वारेन्टाइनमा बस्ने। भारतबाट आउनेलाई त्यो PCR को रिपोर्ट पनि नचाहिने, क्वारेन्टाइनमा पनि बस्न नपर्ने नियम लागू गर्न मिल्दैन। हामीले चाहिँ यो अब सबै संसारका नागरिकहरू बराबर हुन्, तर अब चाहिँ हाम्रा छिमेकीहरू अलि बराबरभन्दा अलि नजिक छन्, उहाँहरूसँग हाम्रो नजिकको सम्बन्ध छ भन्ने हेक्का राखेर त्यो नियम लागू गरेको भए। जस्तो उदाहरणको लागि नेपालबाट भारतमा कोही प्रवेश गर्न गर्न खोज्छ भने पनि PCR नेगेटिभ भएको रिपोर्ट देखाउनु पर्यो। हजुर, भारतबाट कोही नेपाल प्रवेश गर्न खोज्छ भने पनि PCR रिपोर्ट चाहिँ देखाउनु पर्यो। यदि नलिकन कोही आयो भने त्यही बोर्डरमै बस्नु पर्यो, कुरेर बसेर PCR को टेस्ट पोजिटिभ हो नेगेटिभ हो त्यो अनि चाहिँ देखाएपछि गरेको भए अहिले हामी यति ठुलो यो एउटा ठुलो जोखिममा हामी त अब एकदमै अब भयानक जोखिममा पर्ने सम्भावना देखिरहेको छ। त्यो चाहिँ अनि चाहिँ भारतको, किनभने भारतसँगको कतिपय कुराहरू त्यो सामाजिक आर्थिक विषयहरू नेपालको र भारतको धेरै जसो मिल्ने हुनाले त्यहाँ त्यस्तो भयो भने नेपालमा यहाँ किन हुँदैन भन्ने तर्क राख्ने भने यहाँ पनि त्यस्तै खालको समस्या हुनसक्छ। त्यति धेरै बिरामी हुन सक्छन् जुन चाहिँ हाम्रो देशले अब क्षमताले भ्याउन सक्ने भन्दा पनि बेसी हुन सक्छन् भनेर हामी अलिक कडाइपनमा जानु पर्थ्यो, कडा गर्नु पर्थ्यो। हामी त्यो चाहिँ गरेनौँ। त्यो चाहिँ अलिकति 4 सालको पनि त्यही सीमाकै कारणले नेपालमा धेरै मानिसहरू चाहिँ भित्रसम्म भित्रिएर चाहिँ रोग फैलियो। अब अहिले पनि अब त्यही कारण चाहिँ रोग फैलिने सम्भावना बढेको। डाक्टर साहब, अब यो कोरोनाको नयाँ भेरिएन्ट बढ्ने, अझ यसले आफ्नो साम्राज्य फैलाउने भनेर स्वयं सरकारी निकायहरूले आकलन गरिरहेका छन्। अब यो नयाँ भेरिएन्ट कतिको घातक हुन सक्छ? यो पहिलाको अनुसन्धानले अब यो चाहिँ सुरुमा यो नोभेम्बरतिरको अनुसन्धानले के भन्यो भने यो 70 गुणा बढी सर्ने रहेछ। 70 गुणा बढी सर्ने रहेछ पहिलाको तुलनामा, पोहोरको तुलनामा। यो चाहिँ अनि चाहिँ 70 गुणा बढी सर्ने भनेपछि त्यसले प्रमित गराउँदा यसले चाहिँ 70 जनालाई गराउने भयो। अब यसले चाहिँ अब पोहोरकोले चाहिँ 10 जनालाई गराउँथ्यो भने यसले चाहिँ 700 जनालाई गराउने। एउटै मान्छेले 700 जनालाईसम्म चाहिँ संक्रमित गराउने भयो। अब 700 जनाले फेरि अनि 70 का दरले चाहिँ यो संक्रमण गराउँदा त अब धेरै छिटै लाख 1.5 लाख पुग्दो रहेछ छोटो समयमै। त्यसैले यो धेरै संक्रमित छ। अब यसको अब यो कति घातक हो, भाइरुलेन्ट भन्छ है अङ्ग्रेजीमा यो चिकित्सा विज्ञानले, असाध्यै कडा खालको भने धेरै भन्ने कुरामा अहिलेसम्म चाहिँ धेरै त्यतातिरबाट यो खास गरी यो ब्रिटेनबाट निक्लेको हुनाले चाहिँ ब्रिटेनको अनुभव चाहिँ राम्रोसँग उहाँहरूले चाहिँ भन्नुभएको छ। तर त्यति घातक चाहिँ देखिएन। भयो के भने 10 जनाकोमा 100 जनामा 1-2 जना चाहिँ यता हस्पिटलमा आइसियुमा भर्ना हुन जानुहुन्थ्यो। 700 जना अनि चाहिँ हुन बित्तिकै त 7 दुना 14 जना जानुहुने भयो त। 14 जनालाई अस्पतालको शय्याको आवश्यकता पर्ने भयो। त्यसैले त्यो संख्या चाहिँ धेरै भएको कारणले धेरै मानिसहरू अस्पतालमा जानुपर्ने आवश्यकता देखिन सक्छ। यो अब कति घातक हो, नेपालमा अब कति घातक हुन्छ
कहिलेकाहीँ के हुन्छ भने हेरी हुन्छ अमेरिकामा पनि अब चाहिँ यो श्वेत र अश्वेतको विषयमा पनि यो रोगले फरक व्यवहार गरे हुन्छ। स्वास्थ्य मान्छे लोग्ने मान्छेमा पनि कहीँ अलिकति फरक गरेको हुन्छ। अब त्यस्तै किसिमले यताको भूभागका मान्छेहरूलाई र पश्चिमी देशका भूभागका मान्छेहरूलाई फरक व्यवहार गर्छ। पहिला बिफोर चाहिँ पश्चिमी देशहरूमा धेरै कडा थिएन, तर भारत नेपालतिर अत्यन्त कडा धेरै मान्छे मार्ने खालको थियो बिफोरको त्यो चाहिँ नि भाइरस। त्यसरी अब यहाँ कसरी यसले व्यवहार गर्छ, यो कति घातक खालको भाइरस हुन्छ भनेर सूक्ष्म अध्ययन गर्नुपर्छ, सूक्ष्म विश्लेषण गर्नुपर्छ। त्यो टेस्ट नेपालमै हुनु पर्यो। अब नयाँ भेरिएन्टको अब यतिका दिनसम्म टेस्ट पनि हुन सकेको छैन। अब भन्न पनि अलिकति अप्ठ्यारो। सबैले भन्छन् हामी गर्न सक्छौँ भनेर, फेरि अब स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले गर्छु भन्नेले त गर्न दिए पनि हुन्थ्यो नि त, स्याम्पल पठाएर चाहिँ अनि चाहिँ गर्न दिएर यो यसको चाहिँ यो यसरी गइरहेको छ। यो तपाईँ आफैले पनि बताउनु भयो हामीलाई, अब सरकारी निकायहरू बेच्ने समन्वयनको अभाव छ, सरकारले फितलो नीति बनाएको छ भनेर। अब सरकारलाई तपाईँले के सुझाव दिन सक्नुहुन्छ यो कोरोना नियन्त्रणको लागि, र आम नागरिकलाई कस्तो खालको सुझाव सल्लाह दिन चाहनुहुन्छ छोटोमा? अनि यो अब पहिलेदेखि भनिरहेको छु, जहाँ भिड त्यहाँ कोरोना हो कि। कोरोना चाहिँ जहाँ भिड छ, मुम्बईमा किन भयो हेर्नुहोस् न, मुम्बईको मेट्रोमा चढेर हेर्नुभयो होला, म त अब चढेँ हेर्नुहोस् मुम्बईको मेट्रोमा धेरै वर्ष अगाडि चढ्दाखेरि पनि यति भिड रहेछ कि त्यहाँ। त्यो भिड चाहिँ अब चाहिँ मान्छेको त्यो अब सास फेर्नै गाह्रो हुने गरी भिड हुँदो रहेछ त्यो डिब्बाभित्र। हरेक अब त्यो कुनै घन्टा पनि त्यहाँ चाहिँ भिड नभएको त्यो अवसर मैले चाहिँ देखिनँ। त्यसैले चाहिँ अनि त्यहाँको जस्तो परिस्थिति यहाँ त छैन। तर यहाँ के भयो भने हामीमा कोही पनि चाहिँ अनि अनुशासन छैन। हामीले चाहिँ फेरि के गर्यौँ भने चाहिँ सरकारले पनि यो भनेन कि, सरकारले एउटा मात्रै अहिलेसम्म भन्यो मोटरसाइकल चढ्नेलाई हेलमेट लगाऊ। तर खोइ त लाइनमा बसेर बस चढ्नुपर्छ, सेवाको दिने कार्यालयमा गएर लाइन बस्नुपर्छ, फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा चाहिँ सेवा दिनुपर्छ। यी कुराहरू लेखेका त होला कहीँ सिद्धान्तमा, तर व्यवहारमा कहीँ पनि यो चाहिँ यो प्र्याक्टिसमा कहीँ पनि छैन। यो कहीँ अभ्यासमा कहीँ कुनै अड्डाले पनि यस्तो गरेका छैन। अलिअलि ब्याङ्कले त्यो चाहिँ अहिले यो टोकन निकाल्ने व्यवस्था गरेका छन्, कम्प्युटराइज टोकन निकाल्ने व्यवस्था गरेर अलि चाहिँ फर्स्ट कम फर्स्ट सर्भलाई यो अलि मान्यता दिएको देखिन्छ। त्यो बाहेकको धेरै अफिसहरूमा यो सिद्धान्तलाई मान्यता दिएको देखिँदैन। भिड अनि त्यसले गर्दाखेरि भिडभाडको अवसर दियो। त्यो भिडभाडको अवसरले गर्दाखेरि अब अहिले पनि भन्छन् मान्छेले यात्राले त्यहाँ गएर हेर्नुहोस् न हामीलाई के भन्नुहुन्छ भनेर मान्छेहरूले उल्टो हामीलाई झपार्छन्। त्यसो भए उनीहरूले चाहिँ यो चाहिँ अनि यो कम फर्स्ट सर्भ भन्नेलाई मान्यता दिनु पर्यो। सकभर मानिसहरूलाई यो चाहिँ कार्यालयहरूमा जानुपर्नेको सट्टा वैकल्पिक व्यवस्थाद्वारा सेवा प्रवाह गर्ने चाहिँ व्यवस्था मिलाउनु पर्यो। अनि यो चाहिँ अब बस चढ्दाखेरि लाइन लागेर एकदम चाहिँ समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। त्यो मास्क लगाएर बस चढ्ने। दर्शक महानुभाव, हामीले यति बेला कुराकानी गरिरहेका थियौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक बाबुराम मरासिनीसँग। डाक्टर बाबुराम मरासिनीले हामीलाई जानकारीमूलक जनचेतनामूलक कुराकानी गर्नुभएको छ। सरकारी संयन्त्रको अभावको कारणले गर्दाखेरि, समन्वयात्मक अभावले गर्दाखेरि अहिले कोरोना संक्रमणको दर बढ्न सक्छ र जसले महामारीको रूप लिन सक्छ। सरकारी तयारी फितलो रहेको छ र आम जो सर्वसाधारण छन् उहाँहरू आफै पनि सुरक्षित र स्वस्थ रहनु पर्ने जरुरत रहेको छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। पछिल्लो समय नेपालमा रहेका विभिन्न धार्मिक तथा प्राकृतिक स्रोतहरूमाथि निरन्तर विवाद बढ्दो छ, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकको समेत प्रचुर सम्भावना बोकेका स्थलहरू समेत ओझेलमा पर्दै आएका छन्। 100 वटा थुम्काहरूको संगमस्थल महाभारत लेकको सबैभन्दा उच्च भाग सैलुङ पनि विवादबाट अछुतो रहन सकेन। सैलुङ क्षेत्रलाई लिएर रामेछाप र दोलखा बीचको सीमा विवाद चर्किएको छ। टिभी जर्नलिस्ट कृष्णकुमारी चौलागाई र महेश्वर केसीले स्थलगत अध्ययनको आधारमा तयार पारेको यो रिपोर्ट हेरौँ। सैलुङ रामेछापको दोरम्बा भन्छ मेरो हो, दोलखाको सैलुङ भन्छ मेरो हो।
दोलखा र रामेछाप जिल्लाको बीचमा रहेको पर्यटकीय क्षेत्र सैलुङलाई रामेछापको दोरम्बा र दोलखातर्फको सैलुङ तथा मेलुङ गाउँपालिकाले आफ्नो दाबी गर्दै आएका छन्। रामेछापतर्फ पर्ने दोरम्बा गाउँपालिका वडा नम्बर 1 ले सैलुङ मुख्य स्थान अर्थात् सैलुङको शिर र अन्य 80% आफ्नो क्षेत्रमा पर्ने दाबी गर्दै आएको छ भने दोलखाको सैलुङले पानी ढलो सीमा कायम गरी उक्त क्षेत्र आफ्नो भएको दाबी गर्न छोडेको छैन। केही क्षेत्र मेलुङ गाउँपालिकामा समेत पर्ने दाबी मेलुङ गाउँपालिकाको छ। आधिकारिकताको टुङ्गो नलागेको भए पनि सैलुङको विकासको लागि दोरम्बा गाउँपालिकाले अग्रसरता देखाइरहेको छ। सैलुङको विकासका लागि कुनै कसर नछाड्ने उसको भनाइ छ। विक्रम सम्वत 2032 सालको नापीले नै सैलुङको 80% भूभाग रामेछाप र बाँकी भूभाग दोलखाको भनेर छुट्याएको कारण पनि यो आफ्नो क्षेत्रमा पर्छ भनेर हक दाबी गरिराख्नु उचित नहुने दोरम्बा गाउँपालिकाको दाबी छ। सैलुङको स्थिर र अधिकांश भूभाग आफ्नो रहेको कारण पनि अन्य जिल्लाले दाबी गर्नु उचित नहुने उसको तर्क छ। यही मुनतिर एउटा सैलुङसोरी महादेव थान भन्ने छ, त्यसको नामबाट सैलुङसोरी गाउँपालिका बन्यो। तर यो सैलुङ नै चाहिँ यो अहिले सीमाको हिसाबले पनि हेर्ने हो भने नक्सामा बकैदा हामीसँग प्रमाण के छ भने 32 सालको नापीमा यो सैलुङ चाहिँ अहिले 108वटा थुम्का जुन दोलखातिर फर्केको छ यसको आधी भाग छ। अहिले यो घले डाँडाबाट यो चाहिँ जारकाटे ढुङ्गा भन्ने ठाउँसम्म हाम्रो सीमा छ। छिमेकी नगरपालिकाले गिद्धे नजर लगायो दोरम्बा सैलुङ गाउँपालिका। सैलुङबाट मनमोहक गौरीशङ्कर हिमाल, सगरमाथा, लामपुच्छ्रे हिमाल, गणेश हिमाल लगायत काठमाडौँ उपत्यका र तराईका केही भूभागहरू समेत देख्न सकिन्छ। पछिल्लो समय केही पूर्वाधारको विकास भएसँगै रमणीय उत्कृष्ट पर्यटकीय गन्तव्य बनेपछि छिमेकी गाउँपालिकाले गिद्धे नजर लगाएको दोरम्बा सैलुङ गाउँपालिकाको आरोप छ। पर्यटकहरूको चाहिँ एउटा यहाँ उपस्थित देखेपछि अब उहाँहरूले चाहिँ हैन यो सैलुङ चाहिँ हाम्रो हो, सैलुङबाट नै हाम्रो गाउँपालिका बनेको हो भन्छ। तर धनबहादुर भन्दैमा धन हुन्छ भन्ने कुरा त होइन हैन। अब त्यसमा चाहिँ के हो त भन्दाखेरि सैलुङ गाउँपालिका राख्यो हैन, सैलुङ गाउँपालिका राख्यो तर सैलुङ मुख्य सैलुङको भाग रामेछापको दोरम्बाको हो, रामेछापको हो, दोरम्बाको हो। तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले 100 उत्कृष्ट पर्यटकीय स्थल घोषणा गर्दा दोरम्बालाई समेत सूचीकृत गरिएको थियो। यसको मुख्य कारण र आधार सैलुङ नै भएको दाबी पनि स्थानीय जनप्रतिनिधिको छ। हामी दुईवटै आफ्नो नाका क्षेत्रलाई, आफ्नो बेस क्षेत्रलाई हामी विकास गर्न सक्थ्यौँ, यसलाई बिना विवाद पनि। र यो विवाद हामीले गर्न चाहिराखेका थिएनौँ, तर विशेष गरेर सैलुङ गाउँपालिकाको नेतृत्वले उहाँहरूले उठाउनुभयो र त्यसको विषयमा अब हामीले विवाद गर्नु हुँदैन भन्ने विषयलाई हामीले चाहिँ खास गरी हाम्रो प्रयासहरू त्यहाँ थिए। स्थानीय सरकार गठन पश्चात सैलुङ मात्र नभई देशका धेरै स्थानमा स्थानीय तहको सीमा विवाद र प्राकृतिक स्रोतको विवाद उत्पन्न भएको र त्यसलाई निरूपण गर्न नापी विभागले रणनीति नै अपनाउनु पर्ने देखिन्छ। मन्त्री परिषदले किन हतार गरियो? यता स्थानीय तहमा 2 जिल्ला र स्थानीय तहबीच भएको विवादको निकुल नै नगरी नेपाल सरकारको चैत 23 गते बसेको मन्त्री परिषदको बैठकले भने साबिक दोरम्बा गाउँपालिकाको प्रस्तावित नाम दोरम्बा सैलुङ राख्न स्वीकृति दिएको छ। ऐतिहासिक धरोहर रहेको सैलुङलाई सरकारको यस किसिमको निर्णयले झनै विवादमा तान्ने अवस्था देखिएको छ। दर्शक महानुभाव, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष वृषभबहादुर तामाङ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब यो दोरम्बा गाउँपालिका र सैलुङ गाउँपालिका बीच सीमा विवाद कहिलेदेखि चर्किएको हो र यो विवाद समाधान हुन्छ कि हुँदैन? विवाद सैलुङ गाउँपालिका र दोरम्बा गाउँपालिका बिचको जुन खालको एउटा सीमाङ्कनको विषयमा विवाद छ नि हजुर, सीमाङ्कनको विषयमा विवाद हो। सीमाङ्कनको विषयमा के यो केही पालिका बिचको चाहिँ एउटा समन्वय नहुँदाको अवस्थामा त्यो विवाद सिर्जना भएको हो जस्तो लाग्छ। हजुर, यो कहिलेदेखिको विवाद हो? विवाद 1 वर्ष अगाडिदेखिको विवाद। विगत 1 वर्ष अगाडिबाट चाहिँ किन विवाद निक्लियो त? अहिलेसम्म ननिक्लिएको विवाद सीमाको विषयमा सीमान्यदानको विषयमा जसले जति बुझ्यो त्यो आफ्नै हिसाबले बुझेको कुरा मात्रै गर्न चाह्यो। वास्तविकता बुझ्न सक्नु भएन।
वास्तविकता बुझ्न सीमाङ्कनको विषयमा वास्तविकता बुझ्नु नसकेको अवस्थामा यो अलिकति विवादलाई अलिकति अगाडि बढाउनु भयो। अब तपाईहरु स्थानीय सरकारको त्यहाँ स्थानीय जनताको बुझेको जानेको व्यक्तित्वहरु हुनुहुन्छ, उहाँहरूलाई तपाईहरुले बुझाउने कोसिस गर्नु भएन? एकदम हामी अभ्यासरत छौँ। हजुर, हामी समन्वय गर्ने पक्षमा छौँ, सहकार्य गर्ने पक्षमा हामी छौँ। सदाको लागि हामी त्यो विषयमा विवादित बनाउने विषयमा हामी अग्रसर छैनौँ। विवादलाई न्यूनीकरण गर्ने विषयमा हामी लागि परेका छौँ। वास्तवमा सीमाङ्कनको विषयमा जहाँ जुन पार्टीकोबाट कुरा उठाउनु भयो त्यो यति सान्दर्भिक होइन जस्तो लाग्छ मेरो अनुमानमा। अब यो विवादको समाधान कसरी होला त? विवादको समाधान चाहिँ समन्वय र सहकार्यमा भर पर्ने कुरा। अब यो विवाद मिलाउनको लागि के संघीय सरकारकै उपस्थिति आवश्यक हो? संघीय सरकारको वास्तवमा संघीय सरकारले एक खालको निर्णय गरेका छ। हाम्रो चाहिँ एउटा नामाकरण गर्ने विषय पनि उठान हुँदै जाँदाखेरि त्यो विवादित भयो। अहिले दोरम्बा गाउँपालिकाले दोरम्बा सैलुङ गाउँपालिका नामाकरण गर्ने नाममा उहाँले चाहिँ एउटा स्वीकृति प्राप्त गर्नुभएको छ। त्यसमा हाम्रो सैलुङ गाउँपालिका तर्फबाट त्यस्तो अब्जस काहीँ पनि केही रहेन। सैलुङलाई माथि उठाउने सवालमा हाम्रो कतै त्यस्तो किसिमको कन्जुसै भएन। अर्काको र आफ्नो भन्ने रहेन। अब यो सरकारले मन्त्री परिषद मार्फत दोरम्बालाई सैलुङ समेत थपेर नामाकरण गर्ने अधिकार दिएपछि सैलुङ गाउँपालिकाले विवाद गर्न मिल्छ र भन्छन् नि त? हामी त्यसमा चाहिँ त्यसमा हाम्रो आपत्ति छैन। आपत्ति रहेको छैन भन्ने कुरा हामीले निर्गोल गरेका छौँ। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यसको समाधान चाँडै होस्। तपाईहरु दुई छिमेकी जिल्लाका सम्बन्धित जनप्रतिनिधिहरू र त्यहाँका स्थानीय जनताहरू बीच समन्वयात्मक भूमिका निर्वाह होस्, यही अपेक्षा गर्दछौँ हामी। र तपाईहरुको समस्या समाधान होस्, शुभकामना। थ्याङ्क यू। हाम्रो सैलुङको सुखी समृद्धि बनाउने अभियानमा हामी लाग्दै गर्दाखेरि त्यस्तो विवादित विषय बनाउने पक्षमा हामी छैनौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो विश्व बहादुर तामाङ, जो वडा अध्यक्ष हुनुहुन्थ्यो सैलुङ गाउँपालिका 1 का दोलखाका। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। पछिल्लो समय पर्यटकीय क्षेत्रको रूपमा रहेको र पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि संघीय सरकारले चुनेको एउटा सैलुङ, जसलाई यति बेला दोलखा र रामेछापका सीमा क्षेत्र छुट्याउने रूपमा त्यहाँ विवाद बल्झिएको छ। विगत 1 वर्षदेखि यही विषयमा हामीले कुराकानी गरेका थियौँ र यद्यपि वडा अध्यक्षज्यूले बताएअनुसार यो विवाद छिटै समाधान हुने उहाँहरूले जानकारी पनि दिनुभएको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको कार्यक्रममा हामीले खासमा अहिले कोरोना महामारीको दोस्रो भेरिएन्ट देखिसके पछाडि विश्व नै आक्रान्त बनेको छ कोरोनाको दोस्रो लहरबाट र छिमेकी देश भारतमा करिब एकै दिनमा मात्र 1.5 लाखको हाराहारीमा मानिसहरूको त्यहाँ संक्रमण बढ्न थालिसके पछाडि खुल्ला सिमानाको कारणले गर्दा नेपालको सीमा क्षेत्रहरूमा पनि संक्रमितहरू बढ्दो रहेका छन् भने नेपालका विभिन्न यति बेला अस्पतालहरू करिब फुल भएको अवस्था रहेको छ र संक्रमितको दर पनि बढिरहेको छ। तर सरकारको पूर्व तयारी भने फेरि पनि फितलो देखिएको छ र विज्ञहरू भन्छन् यो दोस्रो भेरिएन्टको कोरोनाले महामारीको रूप लियो भने नेपालमा धेरै नै मानिसहरूले ज्यान गुमाउनु पर्ने अथवा संक्रमित हुनुपर्ने आकलन गरेको छ र सरकारको तथ्याङ्कले पनि देखिएको छ र सरकार स्वयंले आम नागरिकलाई आह्वान गरिरहेको छ, कृपया भिडभाड नगर्नुहोस्, घर बाहिर निस्कँदाखेरि आफूलाई मास्क लगाएर निक्लिनुहोस्, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर गर्नुहोस्
तर सरकार आफै नै फेरि पनि चुकेको र सरकारको पूर्व तयारी फितलो भएको विज्ञहरूले बताइरहेका छन् र हामी पनि आह्वान गरिरहेका छौँ हाम्रो विभिन्न समाचार बुलेटिनहरूमा पनि तपाईहरूलाई हामीले सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र आफूले आफूलाई कम्तीमा स्वस्थ बानी बेहोरा अपनाउनुहोस् भनेर हामीले पनि आह्वान गरिरहेका छौँ। यति बेला पनि हामीसँग भाइबर मार्फत कोही हाम्रा दर्शक टेलिफोन लाइनमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? कृपया तपाईको टेलिभिजन म्युट गरिदिनु होला। मैले मेरो आवाज म आफैले सुनिरहेको छु। सुन्दै हुनुहुन्छ मेरो आवाज? यति बेला भाइबर मार्फत हामीसँग कोही दर्शक जोडिनु भएको थियो। सम्भवतः उहाँ कुनै न कुनै समस्या अथवा जिज्ञासामा रहनु भएको थियो होला र त्यसकारण हामीलाई सम्झाउनु भएको थियो। यति बेला उहाँसँगको सम्पर्क टुटेको छ। हामी उहाँसँग कार्यक्रम अवधिभर पुनः सम्पर्क गर्ने प्रयास गर्नेछौँ। अब लाग्छौँ अर्को विषयतर्फ। नेपालीमा एउटा उखान छ, 12 वर्षमा त खोला पनि फर्किन्छ, तर उक्त उखान सही भयो। 12 वर्ष पहिले कार्यालय सहयोगीका लागि दिएको परीक्षाको नतिजा 12 वर्षपछि प्रकाशित भएको छ भन्दा तपाईहरूलाई अचम्म लाग्ला यो घटना कताको हो भनेर। तर यो घटना हो नेपाल खानेपानी संस्थानको, जसले कार्यालय सहयोगीका लागि लिएको लिखित परीक्षाको नतिजा आइतबार 12 वर्षपछि सार्वजनिक गरेको छ। यो देखेर कतिपय परीक्षार्थीहरू दङ्ग छन् त कतिपय अचम्मै। उनीहरू भन्छन् गाउँमा बुढापाकाले भन्ने गर्थे 12 वर्षपछि त खोला पनि फर्किन्छ, तर हाम्रो लागि त्यही हो, 12 वर्ष पछाडि खोला नै फर्कियो। क्यामेरामा केशव निरोलाको साथमा टिभी जर्नलिस्ट गोविन्द कुवर र महेश आचार्यले तयार पारेको रिपोर्ट हेरौँ। 12 वर्षपछि खोला नै फर्कियो। इहुन अछामको रामा रोशन गाउँपालिकाका मदन साउदको नेपाल खानेपानी संस्थानमा सरकारी कर्मचारी बनेर जागिर खाने ठूलो सपना थियो। त्यही सपना पूरा गर्न उनले 2066 सालमा खानेपानी संस्थानले कार्यालय सहयोगी मागेको पदमा दरखास्त दिए। तर साउदले कार्यालय सहयोगीको लागि दिएको परीक्षाको नतिजा 12 वर्षपछि प्रकाशित भएको छ, जसमा साउदको नाम निस्किएको छ। 12 वर्षसम्म परीक्षाको नतिजा नआउँदा सरकारी कर्मचारी हुने सपना बेकार झैँ लागेको थियो उनलाई। तर उनै मदनको सपना 12 वर्षपछि पूरा भएको छ। सरकारी कर्मचारी हुने आशै मारिसकेका मदन अन्त्यमा त सरकारी कर्मचारी भएपछि मक्ख छन्। विज्ञापन भयो जब त्यो मुद्दा पर्यो, मुद्दा परिसकेपछि त अब रद्द भइसकेपछि त जितेला सुकेको छैन। सङ्घर्ष गर्दा त के हुन्छ कि भनेर मुद्दा पनि लडियो सर। त्यसपछि मुद्दा फैसला अदालतले भइसकेको थियो नि, कुर्दा त फैसला पनि आयो। तर 12 वर्षमा देऊ एउटा निशा पाइन्छ भन्छ, त्यसो निशा त मिलिहाल्यो सर। खुसी नै छौँ हामी। मदन मात्र होइन, 12 वर्ष पहिले दिएको परीक्षामा पास हुँदा राममाया तामाङ पनि मक्ख छिन्। नेपाल खानेपानी संस्थानका विभिन्न कार्यालयमा 12 वर्षदेखि करारमा काम गर्दै आएकी तामाङ अन्ततः स्थायी कर्मचारी भएकी छन्। मेहनतको फल हुन्छ भनेर सबैजनाले बुढापाकाले कुरा गर्नुहुन्थ्यो, अनि मेहनतको फल भएछ भनेर खुसी नै छु। सोच्नु भयो थियो तपाईँले अब थाहै होला, रिजल्ट आउला होइन, हामी पनि थाहै होला भनेर सोच्नु? होइन, सरहरूले अब हुन्छ तिमीले त्यत्रो मेहनत गरेछ हुन्छ भनेर सबैजनाले भन्नुभएको थियो, अनि सरहरूले भन्नुभएको जस्तै भयो, त्यसमा पनि खुसी छु। सर्वोच्चमा मुद्दा परेपछि ढिलाइ भएको संस्थानको प्रश्नोक्ति। यता नेपाल खानेपानी संस्थानका उपप्रबन्धक त्रिदीप कुमार श्रेष्ठले कानुनी झन्झटका कारण परीक्षाको नतिजा प्रकाशन गर्न 12 वर्ष लागेको बताए। परीक्षार्थीको परीक्षा लिएको केही समयपछि अदालतमा मुद्दा परेको र त्यसको छिनोफानो हुन 12 वर्ष लागेकाले परीक्षा प्रकाशनमा ढिला भएको श्रेष्ठको तर्क छ। खानेपानी संस्थानले निकालेको विज्ञापन प्रक्रिया चल्दै गर्दा बीचमा मुद्दा मामिला परेपछि रोकिएको प्रक्रियालाई सर्वोच्च अदालतले छिनोफानो गर्न ढिलाइ गरेकाले परीक्षार्थीले 12 वर्ष कुर्नु परेको र अहिले सर्वोच्चको आदेश आएपछि 2077 मङ्सिर 9 गतेदेखि 29 गतेसम्म अन्तर्वार्ता सञ्चालन गरी 2078 वैशाख 4 गते परीक्षाको नतिजा प्रकाशन गरेको श्रेष्ठले बताए।
2066 सालमा विज्ञापन भएको हो, 2066 साल 8/29मा। त्यसपछि यो चाहिँ के रद्द गरेपछि चाहिँ जुन पीडितहरू थिए, जसले उम्मेदवार दिएको थियो, आफ्नो निवेदनहरू दिएको थियो, उहाँहरू अदालत जानुभयो। अदालत गएपछि चाहिँ अदालतको आदेश भयो 2074 साल कति गते एक्ज्याक्ट थाहा भएन, 2074 सालतिर अदालतको आदेश हो। त्यसपछि हामी प्रक्रिया अगाडि बढाएको हो। त्यसमा चाहिँ हाम्रो फर्स्ट चाहिँ मेकानिकल इन्जिनियरको चाहिँ हामीले उहाँहरूको मेकानिकल इन्जिनियर, सहायक प्रशासन अधिकृत, सहायक लेखा अधिकृत, वरिष्ठ सहायक प्रशासन, सिनियर प्लम्बर, जुनियर प्लम्बर, मिटर रिडर र कसको चाहिँ यो प्रक्रियाहरू हामीले त्यहाँबाट सुरु गरेर अन्त गरिसकेको अवस्था थियो। र यो हाम्रो कनिष्ठ सहायकको बाँकी थियो, त्यो अहिले आएर हामीले कार्यालय सहयोगीको चाहिँ अहिले आएर हामीले चाहिँ हिजो चाहिँ अन्तिम यो चाहिँ अदालतको आदेश जुन थियो त्यो चाहिँ हामीले अहिले टुङ्गो लाग्यौँ। अचम्मको कुरा त यो छ कि एउटा सरकारी कार्यालयमा जागिर खानका लागि प्रतिस्पर्धामा भाग लिएका उम्मेदवारहरूले आफ्नो परीक्षाको नतिजा थाहा पाउन 12 वर्ष कुर्नु पर्यो। कार्यालय सहयोगीका लागि परीक्षा दिएका 174 जना मध्ये योग्यता क्रमको आधारमा 56 जनालाई पदपूर्तिको लागि सिफारिस गरिएको पदपूर्ति समितिले जनाएको छ। तर ढिलाइ भए पनि आइतबार संस्थानले सीमित र खुल्लातर्फ गरी 56 जनालाई पदपूर्तिका लागि सिफारिस गरेको छ। के 12 वर्ष पहिले परीक्षा दिएका परीक्षार्थीहरूले यो 12 वर्षसम्म पनि परीक्षाको नतिजा कुरेका होलान् त? पक्कै छैनन्। धेरै लाखापाखा लागिसके, पर्खेर बस्नेहरू त कम नै छन्। दर्शक महानुभाव, करिब 12 वर्ष पछाडि परीक्षाको नतिजा प्रकाशित भयो। यो अचम्मको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। स्वयं जसले परीक्षा दिएका थिए ती परीक्षार्थीहरू नै अचम्मित भएका छन्। 12 वर्ष पछाडि बुढापाकाले भन्ने गरेका थिए खोला पनि फर्किन्छ भनेर, तर 12 वर्ष पछाडि उहाँहरूले दिएको परीक्षाको नतिजा आएको छ र कोही कर्मचारी त्यही स्थायी रूपमा काम गर्नुहुन्थ्यो र उहाँहरू अहिले परीक्षाको नतिजा आइसके पछाडि थाहै हुनुभएको छ। यद्यपि यो लोकसेवा आयोगको नियम के थियो र 12 वर्ष पछाडि कसरी अहिले परीक्षाको नतिजा प्रकाशित भयो लगायतका विषयमा पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। र यद्यपि यही विषयमा हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ जो खानेपानी मन्त्री हुनुहुन्थ्यो मणिचन्द्र थापा, उहाँसँग यो सर्वोच्च अदालतमा परेको मुद्दाको कारणले गर्दाखेरि पनि यो 12 वर्षसम्म दिएको परीक्षाको नतिजा प्रकाशित गर्न नसकेको खानेपानी संस्थानले बताएको छ भने 12 वर्ष पछाडि नतिजा सार्वजनिक हुँदाखेरि जो त्यो परीक्षामा सहभागी हुनुहुन्थ्यो ती परीक्षार्थी भने अचम्म परेका छन्। 2066 सालमा खानेपानी संस्थानले कार्यालय सहयोगीको लागि आह्वान गरेको थियो, तर त्यो आह्वानलाई त्यो समयमा 12 वर्ष अगाडि जो परीक्षार्थीहरूले त्यहाँ परीक्षा दिनुभएको थियो त्यसको नतिजा भने अहिले सार्वजनिक भएको छ। यति बेला हामीसँग खानेपानी संस्थानका उप प्रबन्धक त्रिदीप कुमार श्रेष्ठ हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर भन्नु नि। अब 12 वर्ष अगाडि खानेपानी संस्थानले कर्मचारी पदपूर्तिको लागि परीक्षा लिएको रहेछ, 12 वर्ष पछाडि सार्वजनिक भयो। यो अचम्मको यो कहानी एकचोटि आम दर्शकलाई पनि सुनाइदिनुहोस् न। होइन, अब 2066 सालमा यो अन्तर्गत भएको त्यसपछि चाहिँ यो हजुर सुन्दैछु, बताउनुहोस् न, अलि स्पष्ट रूपमा बताइदिनुहोस् त। यति बेला खानेपानी संस्थानका उपप्रबन्धकको टेलिफोन सम्पर्क टुटेको छ। यद्यपि उहाँलाई हामी पुनः टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ र यस विषयमा कुराकानी गर्नको लागि हामीले खानेपानी मन्त्री जो मणिचन्द्र थापा हुनुहुन्छ उहाँसँग कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि नै हामीले समय माग गरेका थियौँ यस विषयमा कुराकानी गर्नको निमित्त। यति बेला उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छैन। उहाँलाई हामीले गरेको टेलिफोन सम्पर्कमा उहाँ आउनु भएको छैन। हामी सम्बन्धित अन्य व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। धेरै परीक्षार्थीहरूको
भविष्य अन्योलमा परेको थियो 12 वर्षसम्म कुरिएर बस्दाखेरि। यति बेला श्रेष्ठज्यू उपप्रबन्धक हामीसँग पूर्ण टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। पूर्ण स्वागत छ श्रेष्ठज्यू यहाँलाई। अब धेरैको भविष्य 12 वर्षसम्म अन्योलमा पर्यो। अब यो पदपूर्तिको नतिजा भर्खर सार्वजनिक भयो। यस विषयमा जानकारी गराउनुहोस् न। धेरैले त अचम्म मान्नु भएको छ, स्वयं परीक्षा दिने परीक्षार्थीहरूले। यो 2036 सालमा हजुर विज्ञापन भएको, त्यसपछि चाहिँ हाम्रो 2068 सालमा यो चाहिँ पुनः विज्ञापन गर्ने भनेर यो भएको। त्यसपछि चाहिँ उहाँहरूले 2068 साल कति कति है एक्चुअली थाहा भएन, उहाँले मुद्दा दायर गर्नुभयो। 2066 सालमा जसले निवेदन दियो नि हजुर, उहाँले मुद्दा दायर गर्नुभयो। 9वटा पदको चाहिँ 2074 साल मा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट निर्णय आयो। त्यो निर्णय अनुसार हामीले कार्यक्रम अगाडि बढायो। अब यो सर्वोच्च अदालतले जुन मुद्दामा ढिलाइ भयो, यही कारणले गर्दा नै यो परीक्षा प्रक्रियामा त्रुटि नभएको हो अथवा त्रुटि भएको कारणले गर्दाखेरि चाहिँ नतिजा प्रकाशित गर्नलाई ढिलो भएको हो भन्ने पनि आशंका छ। यस्तो हुन्छ, अब सम्मानित सर्वोच्च अदालतको जब मुद्दा हालिसकेपछि अदालतबाट जुन निर्णय आउँछ त्यो अनुसार प्रक्रियामा जान्छौँ हामी। त्यो चाहिँ अब कस्तो हुन्छ, प्रक्रिया अगाडि बढाउँदाखेरि कुनै गाह्रो होला। अब सम्मानित अदालतबाट जब सम्पूर्ण निर्णय आएपछि हामीले प्रक्रिया अगाडि बढायो र त्यो प्रक्रियामा कुनै पनि भनौँ नि यो समयमा तत्कालीन समयमा के गल्ती गरेको थियो खानेपानी संस्थानले र यो मुद्दा अदालतसम्म पुग्यो? होइन, त्यो कस्तो भयो भने 2066 सालमा हजुरको विज्ञापन भयो। विज्ञापन भइसकेपछि अनि त्यसपछि अब ओएनएम अब पद परिवर्तन हुन्छ, जब सरकार परिवर्तन हुन्छ त्यो अवस्थामा 2068 सालमा ओएनएम गरियो। त्यो ओएनएम गर्दाखेरि चाहिँ यो पदहरू अनि मिलेन। अनि त्यसपछि यो दरबन्दी केस गरेर अर्को विज्ञापन गर्ने भनेर मनसायले पहिलेका म्यानेजमेन्टहरूले त्यो हिसाबमा जानुभयो होला। तर 2068 सालमा त्यो निर्णय हुने बित्तिकै हाम्रा यो परीक्षार्थीहरूले मुद्दा हाले। मुद्दा हालेपछि त्यो निर्णय हुनलाई अब 2064 सालमा आयो र सम्मानित सर्वोच्च अदालतको आदेशलाई हामीले चाहिँ शिरोधार गर्दै त्यो अदालतको आदेशलाई पालना गर्दै हामीले यो प्रक्रियाहरू अगाडि बढाउँदाखेरि आज चाहिँ अन्तिम अवस्थामा पुगेको छ। अब यो 12 वर्ष पछाडि नतिजा सार्वजनिक हुँदा ती परीक्षार्थीहरू जो परीक्षामा उत्तीर्ण भएका थिए उहाँहरू सबै सम्पर्कमा आउनुभयो त? होइन, जम्मै त आएन, 174 आएन। 174 आए। यो अहिलेको पदको जुन हामीले विज्ञापन गर्यौँ नि म्याम, त्यो चाहिँ 174 जना आए। अब अर्को व्यवस्था के हुन्छ? उत्तीर्ण भएका सबैजना आउनु भएन भने यो नतिजा सार्वजनिक भइसके पछाडि 12 वर्षको समय अवधिमा त सबैजनाको जीवन कोही कहाँ पुगिसक्नु भएको थियो होला। जीविकोपार्जनको यो विभिन्न सिलसिलामा कतिपयले अर्को सरकारी निकायमा जागिर पनि खाइसक्नु भएको थियो होला। अब यसको के हुन्छ त? तपाईँहरूले अब अर्को व्यवस्था के गर्नुहुन्छ? होइन, जस्तै त्यति उत्तीर्ण भएका आउनुभयो भने उहाँहरूलाई हामीले नियुक्ति दिने हो। अब उहाँहरूको कोही आएन भने उहाँको पद रिक्त हुन्छ। त्यो हाम्रो पद रिक्त भएर अर्को विज्ञापन गरिन्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् सर, नमस्ते। यति बेला हामीसँग जोडिनु भएको थियो खानेपानी संस्थानका उपप्रबन्धक त्रिदीप कुमार श्रेष्ठ। 12 वर्ष पछाडि सार्वजनिक भएको कार्यालय सहयोगीको पदपूर्तिको नतिजा करिब
12 वर्ष पछाडि सार्वजनिक भएको थियो र यो समयमा धेरै परीक्षार्थीहरू कतिपय त्यहीँनिर अस्थायी रूपमा काम गर्दै हुनुहुन्थ्यो भने कतिपय आफ्नो जीविकोपार्जनको सिलसिलामा अन्यत्र क्षेत्रमा हुनुहुन्थ्यो। सबै परीक्षार्थीहरू नआएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला भने हामीसँग कोही हाम्रा दर्शक जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। करिब करिब कार्यक्रमको हामी अन्ततर्फ पनि आइपुगेका छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म बुढाली कण्ठबाट बोल्दैछु म्याम। हाम्रो चाहिँ भाइ 8 दिन अघिदेखि हराइरहेछ। तपाईँको शुभ नाम? मेरो नाम एम बहादुर तामाङ। एमजी, यहाँको भाइको शुभ नाम? रामशरण तामाङ। रामशरण तामाङ, हजुर। कति वर्षको हुनुहुन्थ्यो? कहाँबाट हराउनु भयो? 12 वर्षको किर्तिपुर पाँगदो बाटोदेखि हराएको। उनीहरू चाहिँ 2 जना आएको रहेछ। एकजना चाहिँ हामीले भेटायौँ, एकजना चाहिँ भेटाएन। 7-8 दिन भयो आज। भागेर आएछ गाउँदेखि, गल्छीदेखि भागेर आएछ। हाम्रो टिमको साथीलाई तपाईँले फोटो पनि पठाउनु भएको रहेछ। अब यो फोटो हामी एकचोटि देखाउन चाहन्छौँ आम दर्शकहरूलाई। यदि उहाँको भाइ रामशरण तामाङलाई देश तथा विदेशबाट तपाईँहरूले देख्नुहुन्छ, यति बेला टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गर्नुहोला र उहाँको भाइलाई उहाँको परिवारसँग पुर्याउनको लागि मद्दत गर्नुहोला। एमजी? हजुर म्याम। के गर्नुहुन्थ्यो भाइ? भाइ पढिरह्यो, गाउँमै बस्ने हो। अनि 81 भागेर आइदिएछ। साथी मिलेर भागेर आएछ। अनि साथी चाहिँ भेट्यो, अनि भाइ चाहिँ भेटेको छैन। अनि तपाईँले प्रहरीकोमा, आफूले चिनी जानेको व्यक्तिहरूकोमा, नातागोताकोमा सोधपुछ गर्नुभयो? खोज तलास गर्नको लागि केही पहल गर्नुभयो? हजुर गरिरहेछौँ म्याम, हामी सबै मिलेर गरिरहेछौँ। अनि पुलिसकोमा रिपोर्ट पनि दिएको छ। अनि केही खबर आएको छैन। अनि त्यही भएर तपाईँहरूकोबाट नि यसो साथ सहयोग पाउँछ कि भनेको। धन्यवाद, हामीसँग जोडिनु भयो। तपाईँको भाइ छिट्टै तपाईँहरूको सम्पर्कमा आउनुहोस्। हाम्रो कार्यक्रम यति बेला देश तथा विदेशमा प्रत्यक्ष र युट्युबबाट पनि हेर्नुहुने, फेसबुकबाट हेर्नुहुने दर्शकहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ। धेरै दर्शकहरू हामीसँग जोडिनु भएको छ। धैर्य गरेर बस्नुहोस्, आफ्नो भाइको खोजी कार्य जारी राख्नुहोस्। धन्यवाद हामीसँग जोडिनु भएकोमा। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग बुढालिनी कण्ठबाट एमजी जोडिनु भएको थियो। उहाँको भाइ रामशरण तामाङ आफ्नो परिवारको, उहाँको भाइ सदस्य हराएको कारणले गर्दाखेरि करिब 8 दिनदेखि उहाँ सम्पर्कमा नरहनु भएको र नजिकको नातेदार, नातागोता, साथीभाइहरूसँग कुनै सम्पर्कमा नरहनु भएको उहाँले हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। र उहाँको भाइलाई यदि देख्नुहुने महानुभावहरूले उहाँको परिवारसम्म पुर्याउनको लागि, पुनः मिलन गराउनको लागि सकिन्छ भन्ने हामीले धेरै उदाहरणहरू पनि यही कार्यक्रमबाट दिएका छौँ। धेरै आफन्तहरूबाट हराएर बस्नुभएका, छुटिएर बस्नुभएका धेरै आम दर्शक महानुभावहरू पनि आफ्नो परिवारसँग पुनः जोडिनु भएको छ। यस कारणले गर्दाखेरि पनि हामीले यो अपेक्षा गर्न सक्छौँ, रामशरण तामाङ, यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, कहीँ कतैबाट तपाईँ सम्पर्कमा हुनुहुन्छ भने तपाईँको परिवार, तपाईँको दाइ स्वयं एमजी तपाईँलाई खोजिरहनु भएको छ, तपाईँको प्रतीक्षामा हुनुहुन्छ भन्दै आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै हाम्रो टोल फ्री नम्बरहरू रहेको छ। तपाईँ कुनै समस्यामा हुनुहुन्छ, जिज्ञासा छ भने 1660 011 2424 र 98 015 72424 र 98 84 011 037 मा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र त्यसै गरी भाइबर र व्हाट्सएपबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भिडियो मार्फत पनि जोडिन सक्नुहुनेछ। र नेपालभित्र हुनुहुन्छ, काठमाडौँ उपत्यकामा हुनुहुन्छ र तपाईलाई अनुकूल छ, पाएक पर्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा यहाँको गुनासो हामीलाई साट्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।